राष्ट्रीय स्वतन्त्र पार्टीका निलम्बित सांसद ढाका कुमार श्रेष्ठले आफू र दुर्गा प्रसाई बीच भएको भनिएको 2 करोड़वाला अडियोका विषयमा पत्रकार सम्मेलन गरेर आफ्नो भनाई सार्वजनिक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा अत्यन्तै छोटो पत्रकार सम्मेलन गर्दै उनले आफू र पार्टीको बदनाम गर्ने मनसायले अडियो सार्वजनिक गरेको दावी गरेका हुन्। आफ्ना कुरा सरसर्ती पत्रकार माझ राखेर पत्रकारका प्रश्नको जवाफ नदिई उठेका श्रेष्ठले आफू र रासोपा विरूद्ध षड्यन्त्र भएको बताउँदै न्यायका लागि आफू अदालत गइसकेको जानकारी दिए। न्यायालयबाट क्लिनचिट लिएर आफू फेरि पत्रकार सम्मेलनमा आउने बताउँदै उनले उपनिर्वाचनमा रासोपालाई 3 निर्वाचन क्षेत्रबाट हराउन निर्वाचनको मुखमा अडियो सार्वजनिक गरेको बताए। जनवरी फेब्रुअरीको अडियो चुनावको मुखमा सार्वजनिक गर्नु भनेको सुनियोजित तवरले पार्टीलाई चारैतिरबाट हान्न खोजिएको बताउँदै उनले पार्टीलाई 3 निर्वाचन क्षेत्रमा हराउने सुनियोजित षड्यन्त्र भएको बताए। श्रेष्ठले यस्तो बताएपछि पत्रकारले उनलाई जनवरीमा भएको कुराकानी भन्दै आफैले स्वीकार गर्नुभयो नि भनेर प्रश्न गरेका थिए, तर ती प्रश्नको उत्तर नदिई श्रेष्ठ पत्रकार सम्मेलनबाट बाहिरिएका थिए। मेरो राखेको थिएन, मेरो राख चाहिँ म गइहाल्छ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा तथा मेरा शुभचिन्तक दिउहरूमा सम्पूर्णमा मेरो नमन टक्राउँछु। नमस्कार। मलाई मसँग जोडिएको जुन अडियो चाहिँ एउटा अहिले भाइरल भइरहेको छ त्यसले गर्दाखेरि पार्टी र अहिलेको चुनाव जुन उपनिर्वाचनको लाई र म आफ्नै मान प्रतिष्ठालाई सबैलाई चाहिँ घात परेको हुनाले त्यसप्रति म एकदम क्षमा प्रार्थी छु। यो अडियो चाहिँ खास गरी अहिले मिडियामा जसले पनि जहाँ पनि जसरी पनि बनाउन सकिने एउटा मिडिया हो चाहिँ अडियो हो, एडिटिङ गर्न सकिन्छ। मेरो अहिले बोल्यो कि यो भएसँग चाहिँ फेरि अर्को तरिकाले मोडेर पनि एडिटिङ गराएर चाहिँ बाहिर ल्याउन सकिन्छ। यो अडियो चाहिँ खास अथेन्टिक होइन, व्हाट्सएपमा कुरा गरिएको भनेको छ, मेरा कुराहरू कहाँ कहाँबाट जोडेर चाहिँ अहिले यसरी मिडियामा आएको छ, यसमा यो प्रति म खेद प्रकट गर्न चाहन्छु। र म चाहिँ अहिले निलम्बित भएको एउटा हाम्रो पार्टीबाट निलम्बित भएको सदस्य पनि हो, सदस्यबाट पनि म चाहिँ बाहिर निस्किसकेका छु र यो चाहिँ यसको लागि म पार्टीले दिएको मलाई अनुसन्धान गर्नको लागि दिएको चाहिँ यो निलम्बनको प्रक्रिया छ त्यसलाई म स्वागत योग्य ठानेको छु र म हिजोबाट नै न्यायालय गइसकेका छु। म केही समयमा तपाईँहरू निश्चिन्त हुनुहोला, मेरा शुभचिन्तक महानुभावज्यूहरू निश्चिन्त हुनुहोस्, म न्यायालय गएर मेरा सम्पूर्ण कुराहरू यो न्यायालयमा प्रष्ट पारेर मेरो क्लिन चिट ल्याएर म तपाईँहरू मार्फत यसरी नै फेरि एउटा प्रेस मिट गर्नेछु। त्यतिन्जेलको लागि धैर्य धारण गर्नुहोला। मेरो कारणले जुन पार्टीलाई अहिले उपनिर्वाचनलाई चाहिँ जुन अहिले चाहिँ एउटा अप्ठ्यारो स्थिति परेको छ त्यसप्रति चाहिँ म क्षमा प्रार्थी छु र सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले पार्टीको उपनिर्वाचनमा हाम्रा 3 क्षेत्रलाई चाहिँ प्रत्यक्ष रूपले यो अडियोलाई चाहिँ तपाईँले ध्यानमा नराखिकन यो अडियो केही पनि होइन, यो चाहिँ फसाइएको सुनिश्चित गरिएको हो। जनवरीमा भएको चाहिँ जनवरीमा लगभग जनवरी फेब्रुअरीमा भएको चाहिँ अडियो अहिले ल्याएर हाल्नु भनेको एउटा सुनियोजित किसिमले चाहिँ हाम्रो पार्टीलाई चारतिरबाट हान्ने एउटा चाहिँ प्रहार गरेको हो। यो चाहिँ पार्टीको 3 निर्वाचन क्षेत्रलाई हराउन खोजेको चाहिँ एउटा चाहिँ सुनियोजित योजना हो। त्यसले गर्दाखेरि सम्पूर्ण महानुभाव दाजुभाइ दिदीबहिनीहरू पार्टीलाई चाहिँ एउटा शुभचिन्तक जसले चाहिँ शुभ एउटा चाहिँ राम्रो मान्नुभएको छ उहाँले सम्पूर्ण महानुभावले चाहिँ भोट दिएर अत्याधिक बहुमतले हाम्रो 3 क्षेत्रका निर्वाचन क्षेत्रका चाहिँ हाम्रा लिडरहरूलाई चाहिँ जिताइदिनु होला भन्दै अब क्लिन चिट पाएपछि म फेरि हजुरसँग चाहिँ यसरी नै भेट्नेछु। हस्, नमस्कार। यसअघि बुधबार नै ढाका कुमार श्रेष्ठका भाइ पर्ने भनिएका व्यक्तिले पनि ढाका कुमार श्रेष्ठ प्रकरणमा सार्वजनिक भएको दोस्रो अडियोका विषयमा बोलेका छन्। ढाका कुमार श्रेष्ठको भाइ भन्दै यो प्रकरणमा दुर्गा प्रसाई र उनका सहयोगीसँग दाईलाई जोगाइदिनु पर्यो भनेर एक व्यक्तिले फोन गरेको अडियो पछिल्लो पटक सार्वजनिक भएको थियो। सो अडियो सार्वजनिक भएपछि कतिपयले ती व्यक्ति ढाका कुमारका भाइ नभएको र ढाका कुमार श्रेष्ठको थप बदनाम गर्न मिडियाले सुनियोजित तवरले कोही कसैलाई बोल्न लगाएको भन्दै आरोप लगाएका थिए।
तर ध्रुवकुमार थापा नाम गरेका व्यक्तिले दुर्गा प्रसाई र उनका सहयोगीलाई आफूले फोन गरेको स्वीकार गर्दै आफू ढाका कुमार श्रेष्ठको सचिवालयकै व्यक्ति भएको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै भनेका छन्, म माननीय डाक्टर ढाका कुमार श्रेष्ठको सचिवालय सम्हाल्दै आएको व्यक्ति हुँ र मैले डाक्टर ढाका कुमार श्रेष्ठकै अनुमतिले फोन गरेको हुँ। उनले यसबारे सार्वजनिक गरेको पूरा विवरण यस्तो छ। सम्पूर्णमा नमस्कार। विगत केही दिनदेखि सामाजिक सञ्जालमा आएको अडियो आरोप प्रकरणसँग सम्बन्धित रहेर केही आफ्नो धारणाहरू राख्दैछु। म केही वर्ष अगाडिदेखि मिडिया कर्मीका रूपमा काम गर्दै आइरहेको सन्दर्भमा यही 2079 पुष महिनादेखि डाक्टर ढाका कुमार श्रेष्ठको सचिवालय सम्हाल्दै आएको अवस्थामा झुटो सम्पादन गरिएको अडियो आरोप डाक्टर ढाका कुमार श्रेष्ठलाई लागिसकेपछि यस विषयमा वास्तविकतातर्फ हामी जानुपर्छ, सत्य बाहिर ल्याउनुपर्छ, जनतालाई भ्रममा राख्नु हुँदैन भन्ने मनसायले डाक्टर ढाका कुमार श्रेष्ठकै अनुमतिले फोन गरेको हुँ। हिजो मिडिया कर्मीका रूपमा काम गर्दै गर्दा पनि सत्य, निष्पक्ष र स्वतन्त्रतालाई ओकालत गर्दै आएको थिएँ र नमरुन्जेल गर्ने पनि छु। साथी, परिवार, आफन्त, देश र पार्टी संगठन भनेको अप्ठ्यारोमा पर्दा सहयोग गर्नका लागि हो, न कि सजिलोमा, रमाइलोमा अँगालो हाल्ने गाह्रो परिस्थितिमा खेदो खन्ने, यो मेरो हुर्काई र अनुभवले सिकाएन। त्यसैले जुन दिनसम्म डाक्टर ढाका कुमार श्रेष्ठलाई लागेको आरोप पुष्टि हुँदैन, प्रमाणित हुँदैन, त्यो दिनसम्म साथ सहयोग गर्नेछु। तर जुन दिन आरोप प्रमाणित हुनेछ त्यो दिन म तपाईँ सम्पूर्णलाई फेसबुक लाइभमा आएर दुवै हात जोडेर माफी माग्नेछु कि मैले गलत मान्छेसँग जोडिएछु। त्यसप्रति म शिर निहुराएर माफी माग्नेछु। धन्यवाद। मेरोको राखेको थिएन, मेरोको राख चाहिँ म गइहाल्छ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा तथा मेरा शुभचिन्तक दिउहरूमा सम्पूर्णमा मेरो नमन टक्राउँछु। नमस्कार। मलाई मसँग जोडिएको जुन अडियो चाहिँ एउटा अहिले भाइरल भइरहेको छ, त्यसले गर्दाखेरि पार्टी र अहिलेको चुनाव जुन उपनिर्वाचनको लाई र म आफ्नै मान प्रतिष्ठालाई सबैलाई चाहिँ घात परेको हुनाले त्यसप्रति म एकदम क्षमा प्रार्थी छु। यो अडियो चाहिँ खास गरी अहिले मिडियामा जसले पनि जहाँ पनि जसरी पनि बनाउन सकिने एउटा मिडिया हो, चाहिँ अडियो हो, एडिटिङ गर्न सकिन्छ। मेरो अहिले बोल्यो कि यो भएसँग चाहिँ फेरि अर्को तरिकाले मोडेर पनि एडिटिङ गराएर चाहिँ बाहिर ल्याउन सकिन्छ। यो अडियो चाहिँ खास अथेन्टिक होइन, व्हाट्सएपमा कुरा गरिएको भनिएको छ, मेरा कुराहरू कहाँ कहाँबाट जोडेर चाहिँ अहिले यसरी मिडियामा आएको छ, यसमा यो प्रति म खेद प्रकट गर्न चाहन्छु। र म चाहिँ अहिले निलम्बित भएको एउटा हाम्रो पार्टीबाट निलम्बित भएको सदस्य पनि हो, सदस्यबाट पनि म चाहिँ बाहिर निस्किसकेका छु र यो चाहिँ यसको लागि म पार्टीले दिएको मलाई अनुसन्धान गर्नको लागि दिएको चाहिँ यो निलम्बनको प्रक्रिया छ, त्यसलाई म स्वागत योग्य ठानेको छु र म हिजोबाट नै न्यायालय गइसकेका छु। म केही समयमा तपाईँहरू निश्चिन्त हुनुहोला, मेरा शुभचिन्तक महानुभावज्यूहरू निश्चिन्त हुनुहोस्, म न्यायालय गएर मेरा सम्पूर्ण कुराहरू यो न्यायालयमा प्रष्ट पारेर मेरो क्लिन चिट ल्याएर म तपाईँहरू मार्फत यसरी नै फेरि एउटा प्रेस मिट गर्नेछु। त्यतिन्जेलको लागि धैर्य धारण गर्नुहोला। मेरो कारणले जुन पार्टीलाई अहिले उपनिर्वाचनलाई चाहिँ जुन अहिले चाहिँ एउटा अप्ठ्यारो स्थिति परेको छ त्यसप्रति चाहिँ म क्षमा प्रार्थी छु र सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले पार्टीको उपनिर्वाचनमा हाम्रा तीन क्षेत्रलाई चाहिँ प्रत्यक्ष रूपले यो अडियोलाई चाहिँ तपाईँले ध्यानमा नराखिकन, यो अडियो केही पनि होइन, यो चाहिँ फसाइएको सुनिश्चित गरिएको हो। जनवरीमा भएको चाहिँ जनवरीमा लगभग जनवरी फेब्रुअरीमा भएको चाहिँ अडियो अहिले ल्याएर हाल्नु भनेको एउटा सुनियोजित किसिमले चाहिँ हाम्रो पार्टीलाई चारतिरबाट हान्ने एउटा चाहिँ प्रहार गरेको हो। यो चाहिँ पार्टीको तिनटै निर्वाचन क्षेत्रलाई हराउन खोजेको चाहिँ एउटा चाहिँ सुनियोजित योजना हो। त्यसले गर्दाखेरि सम्पूर्ण महानुभाव दाजुभाइ दिदीबहिनीहरू पार्टीलाई चाहिँ एउटा शुभचिन्तक जसले चाहिँ शुभ एउटा चाहिँ राम्रो मान्नुभएको छ, उहाँले सम्पूर्ण महानुभावले चाहिँ भोट दिएर
अत्याधिक बहुमत हम तीनटे क्षेत्र का निर्वाचन क्षेत्र का हमारा लीडर जिताइन होगा भन्दै अब क्लीन चिट पाए पी म फिर हजुरसम से इसी नहीं भेटने हस् नमस्कार दोहरा